नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं मुख्य समाचारबाट। बाँके नरैनापुरमा आगलागीका कारण 200 परिवारको बास पालमुनि, अन्नपात समेत खरानी भएपछि पीडितको रुवाबासी। काठमाडौँमा पनि एमालेको समानान्तर कमिटी घोषणा, मैदान छोडेर नभाग्ने नेता नेपालको भनाई। कर्णालीमा भने मुख्यमन्त्री विरुद्ध एमालेका दुवै खेमा एकजुट। डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापतको 10 अर्बभन्दा बढी विद्युत महसुल असुल गर्न सरकारलाई लेखा समितिको निर्देशन, 1 महिनाको म्याद। भारतको छत्तीसगढमा माओवादीसँगको भिडन्तमा 22 सुरक्षाकर्मीको मृत्यु, 37 जना घाइते। र राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा कुवेतका अब्दुल्लाह अल मुताइरी नियुक्त, भन्छन् नेपालले अबदेखि सुन्दर फुटबल खेल्नेछ। बाँकेको नरैनापुरमा आगलागीको चपेटामा परेर 200 परिवार घरबास विहीन भएका छन्। खरका छाना भएका र बाक्लो बस्तीमा एउटा घरबाट सर्किएको आगोले पुरै गाउँ नै जलेर सखाप हुँदा अहिले पनि रुवाबासी चलिरहेको छ। घरसँगै भएको अन्नपात र लुगा कपडा समेत खरानी हुँदा के खाउँ के लाउँको अवस्था बनेको छ। शनिबार दिउँसो कान्तिपुर समाचारको टिम नरैनापुरको खोदवा गाउँ पुग्दा बस्ती जलिरहेको थियो। स्थानीय फकिरे फटानको घरबाट सल्केको आगोले बस्तीमा हाहाकार मचिएको थियो। आगोको मुस्लोसँगै तातो रापले नजिक गएर आगो निभाउन सक्ने अवस्था थिएन। आगो नियन्त्रण गर्ने कुनै उपाय नभएपछि स्थानीय रुँदै र चिच्याउँदै हारगुहार माग्दै थिए। अहिले पीडितहरूको बास पालमुनि भएको छ। पाल पनि चर्को हुरी आउँदा उडाउने खतरा छ। हमारे पुत्र कमाई से सारे हमारे से ली गवा 1 लाख के हो से संपत्ति से लाए फिर अनजान 1 लाख के पलान 4-5 लाख कर दी थी इसको हमारे मन मेल में नहीं कही बहुत है का धान दौना सब गवा। खाली आदमी नहीं कर पाए, कुछ नहीं बचा है, कुछ नहीं बचा है। ये को वो बिटिया शादी थाने रहनी बैसाख में है, सारा सामान बंदी के मारे ले आए रहन कि बंदी हो जी तो लाई न मिली, जत्ता पचाहाड़ और जो कुछ पैसा कौड़ी वो सब रखे रहे। नरैनापुर गाउँपालिकाको एउटा तथा नेपालगञ्ज र कोहलपुरबाट पठाइएका अन्य 3वटा सहित 4वटा बारुण यन्त्रको पानी आगोमा घिउ थपे जस्तो साबित भयो। छिनभरमै पानी सकिएर रित्ता भएका दमकलले नजिकै पानी भर्ने ठाउँ समेत नपाउँदा नरैनापुरको खोदवा गाउँ 5 घण्टासम्म जलिरह्यो। पानी अभावका कारण आगो नियन्त्रण नहुँदा 100 भन्दा बढी घर जलेर खरानी त भए नै करिब 600 बासिन्दाको बिचल्ली भएको छ। गृह प्रशासनले करिब 10 करोड मूल्य बराबरको क्षति भएको प्रारम्भिक अनुमान गरेको छ। आगलागीबाट घरबास विहीन भएका पीडितहरू अब के खाने र कहाँ बस्ने भन्ने समस्यामा छन्। थ्रेसर जरगाको होवाला धाने कै जरगवा सब पूरा कुछ नहीं रहेगा। घर कुरिया जरा तो जरबै के सुक्खा भएकाले गर्दा आगो र हावा एकैचोटि चलेको कारणले गर्दा पनि अब थोरै पानी त अभाव। रेड क्रसको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रका अनुसार 2065 साल यता बाँकेमा हरेक वर्ष 125 देखि 500 घर आगलागीको चपेटामा पर्दै आएका छन्। आगलागीका धेरै जसो घटना नरैनापुरमै दोहोरिने गरेको पाइएको छ। बाक्लो बस्ती भएका गाउँमा लापरवाही र असावधानीका कारण हुँदै आएका यस्ता घटना नियन्त्रण गर्न चाहिने दमकल, जनशक्ति र त्यसमा पानी भर्ने व्यवस्था मिलाउन जरुरी देखिएको छ। साथै चेतना विस्तारको खाँचो पनि देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्ल र सविता जीसीका साथ जे पाण्डे, नरैनापुर, बाँके। नेकपा एमालेका वरिष्ठ नेता माधव नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीको कार्यशैलीलाई सहज हुने गरी आफू मैदान छाडेर नभाग्ने बताएका छन्। नेपालले आफ्नो पक्षको काठमाडौँमा समानान्तर जिल्ला कमिटी घोषणा गर्दै ओलीले कारबाही गर्दैमा मैदान छाडेर नभाग्ने बताए। ओलीले गरेको निलम्बनपछि त्यसको प्रतिवादमा आफूहरूसँग 3वटा विकल्प रहेको उनले सुनाए। पहिलो, ओलीकै टाङमुनि लतारिनु पर्ने, त्यसो नगरी बैरागी बनेर हिँड्नुपर्ने र तेस्रो विकल्पमा पार्टीभित्रै सङ्घर्ष गर्नुपर्नेमा आफूहरूले तेस्रो बाटो रोजेको नेता नेपालको भनाइ छ।
एउटा विकल्प केपी ओलीको टाङ मुनि छिर्नु, केपी ओलीका सामु आत्मसमर्पण गर्नु एउटा विकल्प। दोस्रो भनेको राजनीति छोडेर गेरु वस्त्र लगाएर हिँड्नु, वैराग जागेर निराश भएर बस्नु। यी दुईटै हामीले जानेका छैनौँ। हामीले जानेका छौँ सही बाटोमा निरन्तर अगाडि बढिन्छ, गलत कुराका विरुद्धमा दृढताका साथ जुधिन्छ, मैदान छोडेर भागिने छैन, पिठ्यौँ फर्काएर भागिने छैन। ओलीले पार्टीभित्र गुटबन्दी मात्र गरेको र 2074 सालको चुनावमा वामदेव गौतमसँगै आफूलाई समेत हराउन खोजेको आरोप नेपालले लगाए। अहिले पार्टीको आन्तरिक सङ्घर्ष पद नभएर ओली प्रवृत्ति भएको भन्दै पदबाट जोड्न नहुने उनको भनाइ छ। अर्को प्रसङ्गमा उनले सरकारको नेतृत्वमा 3 वर्षको अवधिमा बालुवाटार बसेर तमासा मात्रै देखाएको आरोप भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा देखिएन, विकासको कामलाई गति दिने कुरामा देखिएन, तमासा मात्रै गरियो। तमासा के थाहा छ? यतिकै स्विच थिचेर 165 वटा निर्वाचन क्षेत्रमा एकै दिन सडकको शिलान्यास कहीँ हुन्छ? संसारमा कहीँ भएको छ? डिपिआर गरेका छैन, कुनै तय भएको छैन, कति खर्च लाग्छ लागतको कुरा छैन। अनि त्यसको निम्ति सबै तयार गर्नुपर्छ, आधार बनाउनुपर्छ, बल्ल शिलान्यास हुन्छ। अब बालुवाटारमा बसिया छ, स्विच थिदियो शिलान्यास कि सबै ठाउँमा नाम लेखौँला भन्नु होला। कति नाम लेख्ने रहर रहेछ, कति फोटो टाँच्ने रहर रहेछ। आफ्नो कोठामा आफ्नो घरमा झुन्ड्याए भइगयो नि। कार्यक्रममा अर्का वरिष्ठ नेता झलनाथ खनालले ओलीले 6औं महाधिवेशनदेखि गुट चलाएको भन्दै पार्टीको विधान पद्धति र संविधान समेत नमान्ने पात्रको रूपमा खडा भएको टिप्पणी गरे। 62-63 को जनक्रान्तिको बेलामा पनि अब हामीले यो गणतन्त्रको लागि लड्नुपर्छ, राजतन्त्र उन्मूलन गरेर जानुपर्छ र देशलाई गणतन्त्रको उचाइमा उठाउनुपर्छ भनेर पार्टीले भन्दाखेरि पार्टीभित्र भिन्न मत राख्ने र चाहिँ नि बाहिर त्यसको खिल्ली उडाउने, यो गणतन्त्रमा जान्छु भन्नेहरू चाहिँ यहाँबाट गोरु गाडा नारेर अनि वासिङटन पुग्छु भने जस्तै यो बकवासको कुरा हो भनेर उहाँले पार्टीका सोचलाई खिल्ली उडाउनु भयो। कमरेडहरू नेपाल समूहको काठमाडौँ भेलाले वसन्त मानन्दरको नेतृत्वमा 225 सदस्यीय जिल्ला कमिटी घोषणा गरेको छ। यसअघि एसकेमाले गण्डकी प्रदेशका अधिकांश जिल्लामा समानान्तर कमिटी घोषणा गरिसकेको छ भने 7वटै प्रदेशको इन्चार्ज अध्यक्ष र सचिवको जिम्मेवारी समेत बाँडफाँड गरिसकेको छ। कर्णाली प्रदेशमा भने माओवादीतर्फका महेन्द्र बहादुर शाही विरुद्ध एमालेका 2 खेमा एकै ठाउँमा उभिएका छन्। एमालेका दुवै खेमा सहभागी कर्णाली प्रदेशसभा संसदीय दलको बैठकले आफ्ना मन्त्रीलाई फिर्ता बोलाउने निर्णयसहित मुख्यमन्त्रीलाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। पार्टी पूर्ववत अवस्थामा फर्केपछि पहिलो पटक एमालेका दुवै समूह बैठकमा सहभागी भएका हुन्। बैठकमा सभामुख बाहेक सरकारमा रहेका नेपाल समूहका 3 मन्त्रीसहित 19 सांसद सहभागी थिए। असोजमा मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्ताव आएदेखि नै विभाजित एमालेका सांसदले एकै ठाउँमा आएर सरकारलाई मार्ग प्रशस्त गर्न आग्रह गरेका छन्। बैठकले चैत 5 गते नै समर्थन फिर्ता लिइसकेको पनि मुख्यमन्त्रीलाई स्मरण गराएको छ। गरिसकेको एउटा अवस्थामा बाँकी रहेका दलहरू मिल्दाखेरि पनि आवश्यक पर्ने संख्या नपुग्ने देख्दै पनि जुन विश्वासको मत लिन्छु भन्ने कुराले राम्रो सङ्केत वा राजनीतिमा सकारात्मक सन्देश दिने कुराहरू गर्ने कुरा रहँदैन। त्यसले समयको बर्बादी रहन्छ, समयको विलम्ब गर्ने कुरा मात्रै हुन्छ। यस्तै सरकारमा सहभागी एमालेका 3 मन्त्रीले राजीनामा दिने भएका छन्। बैठकले एमालेको संसदीय दलको विधान मस्यौदा बनाउन कार्यदल बनाएको छ भने अर्को बैठक मङ्गलबारका लागि बोलाइएको छ। यता नेकपा माओवादी केन्द्रले पार्टी छाडेर एमालेमा गएका लुम्बिनी प्रदेशका 2 सांसदलाई पदबाट हटाउन प्रदेश सभामा पत्राचार गरेको छ। पार्टी अध्यक्ष पुष्पकमल दाहालले पार्टी परित्याग गरेका सांसद दधिराम न्यौपाने र दिनेश पन्थीलाई पदबाट हटाउन पत्राचार गरेका हुन्। माओवादी केन्द्रबाट निर्वाचित रूपन्देहीका न्यौपाने र गुल्मीका पन्थीले नेकपा विघटनपछि पार्टी परित्याग गरेका थिए। चीनले अनुदानमा दिएको कोरोना भाइरस संक्रमण विरुद्धको खोप चैत 25 गतेदेखि लगाइने भएको छ। स्वास्थ्य मन्त्रालयले अत्यावश्यक सेवामा संलग्न व्यक्ति, चीन सरकारको छात्रवृत्तिमा अध्ययन गर्ने विद्यार्थी र हिमाल
हिमालय पार व्यापारमा संलग्न व्यक्तिलाई खोप लगाउने जनाएको छ। भेरोसेल खोप काठमाडौँका तोकिएका अस्पतालमा लगाउने मन्त्रालयको भनाइ छ। मित्र राष्ट्र चीन सरकारबाट प्राप्त भेरोसेल खोप यही 2077 साल चैत 25 गतेबाट काठमाडौँका तोकिएका अस्पतालमा दिने प्रबन्ध मिलाइएको छ। त्यसमा अत्यावश्यक सेवामा संलग्न व्यक्तिहरू, चीन सरकारको छात्रवृत्तिमा चीनमा पढ्ने विद्यार्थीहरू, हिमालय पार व्यापारमा संलग्न व्यक्तिहरू र चीनमा अध्ययनमा जानको लागि तयारी गरिरहेका व्यक्तिहरूले लगाउन सक्नुहुन्छ। सरकारलाई चीनले चैत 16 गते अनुदान स्वरूप 8 लाख डोज खोप दिएको थियो। भारतको सिरम इन्स्टिच्युटलाई अग्रिम भुक्तानी दिए पनि 10 लाख डोज खोप नआएपछि सरकारले 3 साता अघि खोप अभियान स्थगित गरेको थियो। काठमाडौँ उपत्यका लगायत देशका विभिन्न स्थानमा एक सातासम्म वायु प्रदूषण विश्व स्वास्थ्य संगठनले तोकेको मापदण्डभन्दा 10 गुणा बढी मापन भयो, जसका कारण उडान मात्र होइन जनजीवन नै प्रभावित भयो। 4 दिनसम्म शिक्षण संस्था नै बन्द गर्नु पर्यो। पानी परेपछि प्रदूषणमा कमी त आएको छ, तर सरकारले भने प्रदूषण न्यूनीकरणका लागि ठोस कदम चालेको छैन। काठमाडौँ उपत्यका र आसपासको आकाश चैत 13 गते 81 प्रदूषणले भरियो। प्रदूषण यति धेरै बढ्यो कि भिजिबिलिटी 1 किलोमिटरमा झर्यो। त्यो दिन उपत्यकामा एयर क्वालिटी इन्डेक्स 551 मापन भयो, जुन विश्व स्वास्थ्य संगठनको मापदण्डभन्दा 10 गुणा बढी अर्थात् निकै घातक हो। अधिक प्रदूषणको अवस्था चैत 18 गतेसम्म कायम रह्यो, जसका कारण त्यो अवधिमा आधा आन्तरिक उडान स्थगित भए। वायु प्रदूषणले स्वास्थ्यमा असर पर्ने भएकाले सरकारले 17 गतेदेखि 4 दिन शिक्षण संस्था बन्द गर्यो। स्वास्थ्यमा असर पर्ने गरी वायु प्रदूषण बढेको यो पहिलो पटक होइन। पुसको दोस्रो साता पनि यस्तै समस्या देखिएको थियो, तर प्रदूषण नियन्त्रणका लागि सरकारी निकायले ठोस पहल गरेका छैनन्। वातावरण विभाग विद्युतीय गाडीलाई प्रोत्साहन गर्ने, डढेलो रोक्ने लगायत विषयमा छलफल भइरहेको बताउने भूमिकामा सीमित छ। उसले बजेट र जनशक्ति अभाव देखाउँदै आएको छ। इलेक्ट्रिकल भेहिकल र हाई स्ट्यान्डर्ड भेहिकल इम्पोर्ट गर्ने एउटा भयो भने गाडी मेन्टेनेन्सलाई एकदम कडाइ गर्नु पर्यो। हामी सबैले गर्न सक्ने भने एउटा फोहोर नबाल्ने, जुन फोहोर बालेर पनि एकदम एक्सेसिभ एमिसन आउँछ भने अब इत्ता भत्ता एउटा अथवा औद्योगिक प्रदूषण एउटा अर्को विषय भयो। त्यसमा पनि अब सिमेन्ट लगायतका उद्योगहरूमा चाहिँ नयाँ टेक्नोलोजीहरू आएको हुनाले त्यहाँ एमिसनहरू घट्दै गइरहेछ। डढेलोका कारण बढेको प्रदूषण पानी परेपछि चैत 19 देखि कम भएको छ। यो अवस्था फेरि दोहोरिँदैन भन्ने होइन। सरकारी तथ्याङ्क अनुसार 6 महिनाको अवधिमा 2000 भन्दा बढी पटक वनमा डढेलो लाग्यो। त्यसैले प्रदूषण बढाउन भूमिका खेल्ने पुराना गाडीको व्यवस्थापनसँगै डढेलो हुन नदिन सतर्कता अपनाउनु पर्ने जानकारहरूको भनाइ छ। वन भनेको त कार्बन डाइअक्साइडको सिङ्क हो, त्यसलाई अवशोषण गर्ने स्थल हो। तर वनमा जब आगो लाग्छ उल्टो हुन्छ, उसले अवशोषणको सट्टामा कार्बन डाइअक्साइड बढी निकाल्छ, धुवाँ बढी निकाल्छ र त्यो धुवाँ नै अहिलेको मूल प्रदूषणको कारक हो। अब हामी अन्दाज गरौँ, 6 महिना भन्नाले तपाईँको 150 दिन जस्तो भयो। 150 दिनमा 2000 भन्दा बढी वन डढेलो भनेको कति हो? यो त अत्यधिक भयो। यसकारण यसको निराकरणतिर, यसको समाधानतिर हामी जानुपर्छ। चिकित्सकहरूका अनुसार वायु प्रदूषणले निमोनिया, हृदयघात, प्यारालाइसिस र क्यान्सरसम्मको जोखिम हुन्छ। त्यसैले प्रदूषण रोकथामका काम गर्नुपर्ने निकायले बजेट र जनशक्ति अभाव देखाएर पन्छिने भन्दा ठोस पहल गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ अञ्जना लामिछाने र सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। लकडाउनको अवधिमा बालबालिकाले मोबाइल र ल्यापटपमा धेरै समय बिताएका कारण आँखाको समस्या देखिने क्रम बढेको छ। नजिकबाट स्मार्टफोन, कम्प्युटर, टिभी लगायत हेर्दा अथवा त्यसमा लामो समय काम गर्दा आँखाको ज्योतिमा आउने मायोपिया नामको समस्या बढी देखिएको हो। नजिकबाट स्मार्टफोन, कम्प्युटर, टिभी आदि उपकरणमा लामो समय हेर्दा आँखाको ज्योतिमा आउने समस्यालाई मायोपिया
अर्थात् दृष्टिदोष भनिन्छ। जामा ओप्थामोल नामक एक संस्थाले चीनको फेछाङ सहरका 10 विद्यालयमा गरेको अध्ययन अनुसार लकडाउन र क्वारेन्टिन अवधिमा लामो समय स्मार्टफोन, टिभी र कम्प्युटरको प्रयोगका कारण पछिल्लो 5 वर्षको तुलनामा यसपल्ट बालबालिकामा यो समस्या 3 गुणाले बढेको छ। यसअघि प्रत्येक 5 वर्षमा 1.4%ले मायोपिया बढ्ने गरेको आँकडा थियो। 6 देखि 13 वर्ष उमेर समूहका करिब 1.25 लाख बालबालिकामा गरिएको अध्ययनले यसपल्ट एकै वर्षमा त्यसको 3 गुणाले यो समस्या बढेको देखाएको हो, जसलाई क्वारेन्टिन मायोपिया नाम दिइएको छ। नेपालमा यसबारे विशेष अध्ययन नभए पनि लकडाउन अवधि पश्चात आँखा जचाउन आएका बालबालिकामा पहिलेको तुलनामा बढी मायोपिया देखिएको चिकित्सकको अनुभव छ। डाटाको हेर्ने हो भने हामीले एनालाइसिस जस्तै कुन एज ग्रुपमा कति बढेको छ अथवा कति आवरको नजिकैको कामहरू गर्दाखेरि कति आवरको कम्प्युटर चलाउँदाखेरि चाहिँ कति बढाएको छ त्यसरी एकदम इन डिटेल हामीले डाटा एनालाइसिस चाहिँ गरेको छैनौँ हैन। तर पनि आउने बिरामीहरूमा करिब 40-50% बिरामीहरूमा चाहिँ मैले चस्मा लगाउनु परेको समस्या देखेको छु। बालबालिकामा व्यायामको कमीले पनि मायोपियाको समस्या हुन सक्ने चिकित्सक बताउँछन्। नेदरल्यान्ड्स र चीनको भर्खर गरेको अध्ययनले पनि क्वारेन्टिनका कारण मायोपिया अप्रत्याशित बढेको निष्कर्ष निकालेको छ। त्यसैगरी विश्व स्वास्थ्य संगठनले सन् 2050 सम्म प्रत्येक 2 मध्ये 1 लाई मायोपिया देखिने प्रक्षेपण गरेको छ। लकडाउनका कारण समयमा आँखा नजचाउँदा र ग्याजेटहरूको अत्याधिक प्रयोगले यस्तो समस्या आएको अध्ययनले देखाएको छ। आँखामा स्ट्रेस पर्ने अथवा त्यो कम्प्युटर भिजन सिन्ड्रोम भन्छौँ क्या हामी, कम्प्युटरमा हेरेको कन्टिन्युसली गर्दाखेरि हाम्रो टियर सेक्रिसन जुन हुन्छ नि आँखामा आँसु निस्किने त्यो इम्ब्यालेन्स हुन्छ अनि त्यसैले ड्राई आईको समस्या हुने, आँखा पोल्ने। आँखाका समस्या न्यूनीकरणका लागि लामो समयसम्म स्क्रिनमा हेर्ने काम कम गर्नुपर्ने चिकित्सकको सुझाव छ। त्यस्तै आँखाको सुखापन कम गर्न प्रशस्त हरियो खानेकुरा खाने र पानी बढी पिउने गर्नुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ सृजना बास्तोला, काठमाडौँ। सार्वजनिक लेखा समितिले डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापतको 10 अर्ब रुपियाँभन्दा बढी रकम 1 महिनाभित्र असुल उपर गर्न सरकारलाई निर्देशन दिएको छ। समितिको आज बसेको बैठकले नेपाल विद्युत प्राधिकरणबाट डेडिकेटेड र ट्रङ्क लाइन सुविधा बापत विद्युत लिने तर त्यसको महसुल नतिर्ने उद्योगीबाट 1 महिनाभित्र कानुन अनुसार असुल उपर गर्न सरकारलाई निर्देशन दिएको हो। समितिले उपसमितिले बुझाएको प्रतिवेदनका आधारमा ट्रङ्क लाइन र डेडिकेटेड सुविधाको रकम असुल गर्न निर्देशन दिएको हो। यस सम्बन्धमा अध्ययन गर्न समितिले सांसद मिनेन्द्र रिजालको संयोजकत्वमा उपसमिति गठन गरेको थियो। उपसमितिले प्राधिकरणले उद्योगीबाट 10 अर्ब 14 करोड 8 लाख 30 हजार रुपियाँ असुल गर्न बाँकी रहेको र त्यो रकम असुल गर्नुपर्ने सुझाव दिएको थियो। समितिको बैठकमा सांसदहरूले महसुल नतिर्ने उद्योगीलाई कारबाही गर्नुपर्ने बताए। सर्वसाधारणले महसुल नतिर्दा लाइन काट्ने प्राधिकरणले उद्योगीलाई वर्षौंसम्म छोड दिन मिल्छ भनेर प्रश्न सोधेका थिए। लोडसेडिङका बेला प्राधिकरणले उद्योगीलाई डेडिकेटेड लाइन मार्फत विद्युत उपलब्ध गराएको थियो। प्राधिकरणले महसुल उठाउन ताकेता गरे पनि त्यसको विरोधमा डेडिकेटेड र ट्रङ्क लाइन सुविधा उपयोग गरेका उद्योगी अदालत गएका थिए। शेयर बजार मापन गर्ने परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुगेको छ। परिसूचक आज 25.7 अङ्कले बढेर 2657.6 अङ्क कायम भएको छ। यस्तै 9 अर्ब रुपियाँभन्दा बढीको कारोबार भएको छ। 9वटा समूहले परिसूचक अहिलेसम्मकै उच्च अङ्कमा पुर्याएका हुन्। फागुन 9 गते परिसूचक 2640 अङ्क कायम भएको थियो। त्यसपछि बजारमा गिरावट आएको थियो। आज निर्जीवन बीमा समूहको परिसूचक सबैभन्दा धेरै 544 अङ्कले उकालो लागेको छ। यस्तै जीवन बीमा समूहको 155, अन्य समूहको 69, वित्तको 44, जलविद्युतको 37, विकास बैंकको 22 र बैंकिङ समूहको परिसूचक 15 अङ्कले बढेको छ। व्यापार समूहको परिसूचकमा भने सबैभन्दा धेरै 203 अङ्कको गिरावट आएको छ। बजारमा आज 9 अर्ब 68 लाख रुपियाँको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। कारोबार रकमका आधारमा नेपाल पूर्वाधार विकास बैंक अग्रस्थानमा रहेको छ। यो कम्पनी 46 करोड 81 लाख रुपियाँको कारोबार भएको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल सरकारको समर्थन फिर्ता लिने र नयाँ सरकार गठन गर्ने भन्दै हिँडेका छन्। तर उनले सार्वजनिक रूपमा दिएको अभिव्यक्ति र पार्टीका गतिविधि भने मेल खाइरहेको छैन। माओवादी न सरकारलाई समर्थन गरिरहन सक्ने न बाहिर आउन सक्ने अवस्थामा पुगेको छ। शुक्रबार कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ गठबन्धन बनाएर सरकारको नेतृत्व लिने निर्णय गर्यो। कांग्रेसको यस निर्णयबाट उत्साहित भएका माओवादी अध्यक्ष पुष्पकमल दाहाल शनिबार कपिलवस्तु पुगेर कार्यकर्तामाझ बधाई साटासाट गरे। राजनीतिले कोल्टे फेरेको भन्दै उनले ओली सरकार हटेर चाँडै नयाँ गठबन्धन सरकार बन्ने जनाउ दिए। तर परिस्थिति दाहाल उत्साहित भएसर परिपक्व भइसकेको थिएन। यही कारण ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन डाकिएको स्थायी समिति बैठक बस्दै नबसी स्थगित भयो। संसद जोगाउने दायित्व आफूहरूसँग रहेकाले तत्काल समर्थन फिर्ताको कदम चाल्ने अवस्थामा पुग्न नसकेको माओवादीको तर्क छ। उहाँहरू कसरी संसद सिद्ध्याउने भन्ने पक्षमा हुनुहुन्छ। त्यसो भएको हुनाले चाहिँ यो अवस्थामा उहाँले चाहिँ छिटोभन्दा छिटो समर्थन फिर्ता लिइदियो भनेर भन्नु चाहिँ उहाँ संसद विघटन गर्न चाहनु भएको हुनाले उहाँले त्यसो भन्नु स्वाभाविकै कुरा हो भन्ने लाग्छ। त्यही त हामी त संविधानको रक्षा गर्न चाहिरहेछौँ, संसदको रक्षा गर्न चाहिरहेछौँ। संसदको रक्षा गर्ने कुरामा कसरी सुनिश्चित गर्न सकिन्छ भन्ने सन्दर्भमा हामीले कदम चाल्ने हो। माओवादी कांग्रेस र जसपा तीनवटै दल नमिलेसम्म अहिले वैकल्पिक सरकार गठन हुन सक्दैन। तर यो समीकरण बनाउन जसपाले चासै देखाएको छैन। लामो समय निरपेक्ष बसेको कांग्रेस अहिले चलमलाए पनि जसपाको संस्थापनले अहिलेसम्म ओलीसँगै निकटता देखाइरहेको छ। आफ्ना केही माग पूरा भएको बहाना पाउन साथ जसपाको ठूलो हिस्सा सहित ओली नेतृत्वको सरकारमा जाने दाउमा छ। जसपा ओली निकट रहेसम्म यो सरकार नढल्ने भएकाले माओवादी समर्थन फिर्ता लिन डराइरहेको छ। जसपाले कतै समर्थन नगरे पनि माओवादीले समर्थन फिर्ता लिइहालेमा ओलीले विश्वासको मत नपाएको बहानामा प्रतिनिधि सभा विघटन गरिदिन सक्ने डर दाहालमा देखिन्छ। संसद नरहे वा ओलीले जसपाको समर्थन पाए यी दुवै परिस्थितिमा माओवादी शासन शक्तिको सम्भावनाबाट झन् टाढा पुग्नेछ। त्यसैले संसद जोगाउँछु भन्दै सरकारको समर्थन गर्नु दाहालले आफ्नो बाध्यता ठानेका छन्, जुन उनकै निम्ति घातक हुने विश्लेषकको बुझाइ छ। कांग्रेस, जसपा र माओवादी केन्द्रको गठबन्धन बनाउनु सिवाय अर्को विकल्प उसँग देखिँदैन। एउटा सत्यानाशको विकल्प छ। त्यो भनेको के भयो भने यही सरकारलाई समर्थन गरेर बस्ने, अरू के पनि नगर्ने, त्यो आफ्नै सत्यानाश हुने विकल्प हो। त्यो विकल्पमा अहिले पनि छ। अब तर त्यो विकल्पले न त राजनीतिको निकास निक्लिन्छ, न त माओवादीले पहिले चाहिँ उसलाई यो चाहिँ प्रतिगमनकारी यो चाहिँ संविधान नै खाने खालको भनेर भनेको कुराको औचित्य साबित हुन्छ। त्यसकारण एउटै विकल्प उसँग छ, अहिले कांग्रेससँग जससँग मिलेर अगाडि बढ्ने सिवाय अर्को विकल्प छैन। माओवादी केन्द्रले अहिले न त गठबन्धन बनाउन सक्ने न त समर्थन फिर्ता लिने अन्यल र दुविधापूर्ण अवस्थाले उसको राजनीतिक साख पनि गिरिरहेको छ। किनभने जुन सरकारको उसले विरोध गरिरहेको छ उसैप्रतिको समर्थन कायमै रहिरहनु कति नैतिक हुन्छ भनेर विपक्षी दलहरूले नै प्रश्न उठाइरहेका छन्। कान्तिपुर समाचारका लागि दीपक आचार्य, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, एकैपटक 165 निर्वाचन क्षेत्रका सडक सुरुवातको घोषणालाई तपाईँ के भन्नुहुन्छ? ए. विकासको हुटहुटी, बी. प्रचार मोह र सी. काम भएपछि पत्याउला। जनमतको नतिजा यस्तो छ। ए. विकासको हुटहुटीमा 29%, बी. प्रचार मोहमा 39% र सी. काम भएपछि पत्याउलामा 32% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। जनमत सहकारी क्षेत्रमा एकपछि अर्को ठुल्ठुलो रकम ठगीका घटना बाहिर आउनुलाई के भन्नुहुन्छ? ए. सञ्चालकको बदमासी, बी. नियमनको अभाव र सी. बचतकर्ताकै कमजोरी। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरेर आफ्नो मत व्यक्त गर्नुहोला। अब जनताको आवाज। हामीले पाल्पामा सोधेका छौँ, ग्रामीण भेगका स्वास्थ्य संस्थामा सेवाको गुणस्तर वृद्धि गर्न के गर्नुपर्ला?
जनताको आवाज। डाक्टर गाउँमा भए राम्रो हुन्थ्यो, हाम्रो सेवा पाइन्थ्यो बुढाबुढीले। हेल्थ पोस्टहरूमा पनि भिडियो एक्सरेहरू भएदेखि प्रभावकारी हुने थियो। अल्ट्रासाउन्ड, इसिजी जस्ता सेवाहरू उपलब्ध गराउन सकियो भने बिरामीहरूको समयमै रोगको पहिचान गरी उनीहरूलाई ज्यान जोखिममा हुन अथवा मृत्यु हुनबाट बचाउन सकिन्छ। सुविधा आएमा सबैलाई छ, सुत्केरी हुन पाइने यस्तो पाठेघर सम्बन्धीको पहिला कति हामीलाई दुःख थियो। डाक्टर सहितको टिमहरू चाहिँ राख्न सक्यो भने राम्रो हुन्छ। ल्याबलाई अझै स्थिति गर्दै जाने। कुनै डेलिभरी केस आयो भने उहाँहरूलाई आउँदै पनि भनेको समयमा गाडी पाउँदैन। त्यही भएर एम्बुलेन्स छ भने त हामीले तुरुन्त फोन गरेर पनि बोलाउन सकिन्छ। क्याम्प राखिदियो भने महिलाहरूको यस्तो सुरक्षाहरू हुन्थ्यो अनि जुन लुकेर बसेको रोगहरूलाई चाहिँ बाहिर निक्लन्थ्यो। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। राष्ट्रिय फुटबल टिमको मुख्य प्रशिक्षकमा कुवेतका अब्दुल्लाह अल्मुताइरी नियुक्त भएका छन्। उनलाई अखिल नेपाल फुटबल सङ्घ एन्फाले 1 वर्षका लागि जिम्मेवारी सुम्पेको हो। नेपाल विश्वकप छनौट र साफ च्याम्पियनसिपको तयारीमा रहेका बेला अल्मुताइरीलाई मुख्य प्रशिक्षकको जिम्मेवारी पाएका हुन्। एएफसीको प्रो लाइसेन्स प्राप्त उनले राष्ट्रिय टिम सम्हालेको भने यो पहिलो पटक हो। I am here only to make the Nepali people happy and proud of their team. I watch how they celebrating all the night in the stadium after the Three Nation Cup. But I think we need to celebrate more when we qualify to Asia Cup or winning SAF Cup. I'm not to promise anything, but I promise one thing: everyone will be proud of the Nepali players. Everyone will be proud of our fighters, and they will fight for Nepal flag. And I think the players have the quality to do something. It will be a challenge for me, for the players. They show something in Bangladesh game, the final game. But if I ask anyone here in this room, are you happy because we beat Bangladesh 2-1? They will say yes, but for me no, because in the actually time of the match, we play only 49 minutes, and this is not football. If we want to play real football, the actually time must be 60 minutes and more. It's not important. We lose already our chance to qualify to the second round of World Cup qualifiers. So, my target is to avoid being in the 5th position in the group. This is the most important because when I reach playoffs round, I don't want to play the second league game outside of Nepal. I want to play the second game here in Nepal in September. If what I planning happens, maybe we will not play playoff. We will go direct to the 3rd round. We will play beautiful football, and I hope you give me the time, the media give me the time, and you can judge me after July, because in June I will not have enough time to change everything. But I think we can play beautiful football as high-level teams, but we need time. We need time because I don't have the miracle in my hands. मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा एपीएफ क्लबले लगातार दोस्रो खेल जितेको छ। उसले आज सुदूरपश्चिम प्रदेशलाई 37 रनले हरायो। कीर्तिपुरस्थित त्रिवी मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको एपीएफले 20 ओभरमा 2 विकेट गुमाएर 127 रन बनाएको थियो। ज्योति पाण्डेले अर्धशतकीय पारी खेलिन्। उनले सरिता राणा मगरसँग पहिलो विकेटका लागि 56 रनको साझेदारी गरिन्। ज्योतिले 59 रनको योगदान गरिन्। सरिता 35 रनमा अभिजित रहिन्। कविता जोशी र सुनिता लुहारले एक विकेट लिए। जवाफमा सुदूरपश्चिम 19 ओभरमा 90 रनमा समेट्यो। उसका 3 खेलाडीले मात्र दोहोरो अङ्क जोडे। माथिल्लो क्रमका मन्जु बोगटी 2, कविता कुँवर 5 र बिन्दु रावल 2 रनमा पेभिलियन फर्किए। सुनिता लुहारले 23, डल्ली भट्टले 16 र रेवती धामीले 22 रन जोडे। बिनु बुढामगरले 3 तथा सीता राणा मगर र सुमन विष्टले 2-2 विकेट लिए। मेयर 11 टिमले मेयर कपमा पहिलो जित निकालेको छ। आज लुम्बिनी प्रदेशलाई उसले 27 रनले हरायो।
कीर्तिपुर मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको मेयर 11ले 20 ओभरमा 5 विकेटको क्षतिमा 144 रन बनायो। उसले 36 रन बनाउँदा 5 विकेट गुमाएको थियो। 6औं विकेटका लागि सुमन खतिवडा र अस्मिना कर्मचारीले 108 रनको साझेदारी गर्दै टिमलाई बलियो अवस्थामा पुर्याए। सुमनले 52 बलमा 9 चौका र 2 छक्कासहित 77 रन बनाइन्। अस्मिनाले 20 रन जोडिन्। जवाफमा लुम्बिनीले 5 विकेटको क्षतिमा 117 रन मात्र बनाउन सक्यो। ओपनर लक्ष्मी चौधरी 1 र नीतु भण्डारी 20 रनमा पेभिलियन फर्किए। तेस्रो विकेटका लागि नेरी थापा र सरस्वती गङ्गा मगरले 48 रनको साझेदारी गरे। नेरी 20 रनमा बाहिरिन्। सरस्वती गङ्गा मगरले 46 रनको योगदान गरे पनि टिमलाई जित दिलाउन सकेनन्। नेपाल क्रिकेट सङ्घ क्यानले मलेसिया र नेदरल्यान्ड सम्मिलित त्रिकोणात्मक T20 सिरिजका लागि 20 खेलाडीलाई बन्द प्रशिक्षणमा बोलाएको छ। बन्द प्रशिक्षण मङ्गलबारदेखि गर्ने क्यानले तयारी गरेको छ। त्रिकोणात्मक सिरिज वैशाख 4 देखि 11 गतेसम्म गर्ने तालिका छ। उक्त प्रतियोगिताका लागि बन्द प्रशिक्षणमा बोलाएका खेलाडीमा यसअघि छानिएकै खेलाडीको बाहुल्यता छ। बन्द प्रशिक्षणमा बोलाएका खेलाडीमा ज्ञानेन्द्र मल्ल, पारस खड्का, दिपेन्द्र सिंहरी, विनोद भण्डारी, सोमपाल कामी, करण केसी, सन्दीप लामिछाने र अविनाश बोहरा छन्। यस्तै आरिफ शेख, आसिफ शेख, कुशल भोर्तेल, कुशल मल्ल, लोकेश बम, कमल सिंहरी, सुसन बारी, साहब आलम, सन्दीप जोरा, विक्रम सोप, पवन सराफ र ललित राजवंशीलाई प्रशिक्षणमा बोलाएको छ। यी खेलाडीबाट क्यानले अन्तिम नामावली सार्वजनिक गर्नेछ। कोरोना महामारीले विश्व क्रिकेट लिग डिभिजन 2 सिरिज स्थगित भएपछि क्यानले मलेसिया र नेदरल्यान्ड्सलाई बोलाएर T20 सिरिज गर्न लागेको हो। NBA कप राष्ट्रिय भलिबल प्रतियोगितामा महिलातर्फ नेपाल पुलिस र त्रिभुवन आर्मी क्लबले लगातार तेस्रो खेल जितेका छन्। पुलिसले आज ढोरपाटन स्पोर्ट्स क्लबलाई 3-0 को सोझो सेटमा हरायो। तुलनात्मक रूपमा कमजोर ढोरपाटन विरुद्ध पुलिसले 25-5, 25-9 र 25-5 को सेटमा जित निकाल्यो। जितपछि पुलिस 3 खेलबाट 8 अङ्कसहित लिगको शीर्ष स्थानमा उक्लिएको छ। यस्तै त्रिभुवन आर्मीले भरतपुर मेट्रो खेलकुद परिषदलाई 3-0 कै सोझो सेटमा हरायो। उसले भरतपुरलाई 25-9, 25-8 र 25-13 ले हराएको हो। आर्मी लिगको दोस्रो स्थानमा छ। हेल्प नेपाल स्पोर्ट्स क्लबले काठमाडौँमा जारी NBA कप राष्ट्रिय भलिबल प्रतियोगितामा पुरुषतर्फ विजयी यात्रा कायमै रहेको छ। हेल्प नेपालले आज बुलबुले रारा क्लबलाई 3-1 को सेटमा हरायो। उपाधिको प्रबल दावेदारका रूपमा देखिएको हेल्प नेपालले बुलबुले राराको 1 सेटको अग्रतालाई उल्ट्याएको हो। पहिलो सेट बुलबुले राराले 25-21 ले जितेको थियो, तर त्यसपछि लगातार 3 सेट जित्दै हेल्प नेपालले बाजी मार्यो। उसले दोस्रो सेट 25-18, तेस्रो सेट 26-24 र चौथो सेट 25-21 ले आफ्नो पक्षमा पारे। यस्तै नेपाल पुलिस क्लबले पुरुषतर्फ दोस्रो जित निकालेको छ। उसले मणिमुकुन्द भलिबल क्लबलाई 3-0 को सोझो सेटमा हरायो। पहिलो सेट 25-18 ले जितेको पुलिसले दोस्रो सेट 25-19 ले र तेस्रो सेट 25-11 ले आफ्नो पक्षमा पार्यो। पुलिस 6 अङ्कसहित लिगको तेस्रो स्थानमा छ। मणिमुकुन्दको यो लगातार तेस्रो हार हो। कान्तिपुर खेलको समाचारलाई यति नै। धन्यवाद रोशन। अब मौसम सम्बन्धी जानकारी।
कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार बुलेटिन राति 10:30 बजे अङ्ग्रेजी र 11 बजे नेपाली भाषामा हुनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।